सर्वप्रथम आफ्नो परिचय म बेसी दिन चाहदिन। म 40 वर्ष सिक्किम सरकारमा एलडिसी प्राइमेरी स्कुल टिचरदेखि लिएर स्पेसल सेक्रेटरीसम्म नोकरी गरेर के अरे अवकाश त प्राप्त भएपछि राम्रै पेन्सन पाउँछु, मजाले आरामले सुतेर खाएर बस्दा हुने हो। तर गत 25 वर्षमा, अब योभन्दा अगाडि नै भनौँ, 5-4 वर्ष अगाडि नै साथीहरूले मलाई आएर भने, ढकालजी तपाईँ किन यसरी सुत्नुहुन्छ, यसरी सुतेर हुँदैन, तपाईँले मात्रै भुँडी भरेर हुँदैन, तपाईँले तपाईँको प्रशासनिक अनुभव, तपाईँले गरेको कामको कुरा सिक्किमे जनताले बुझ्नुपर्छ निस्क भनेर मलाई चिमोटी चिमोटी घोचेपछि मैले सोचेँ कि मैले मात्रै बाँचेर हुँदैन, मेरा छोराले मात्रै बाँचेर हुँदैन, सिक्किमका भोलिका नाति पनाति भावी पिँढी बाँच्नुपर्छ भनेर केही बोल्न सक्छु कि भनेर म बाहिर निस्केको। र गत चुनावमा मलाई सिक्किम क्रान्तिकारी मोर्चाले पार्लियामेन्टको टिकट दिएर लु ढकालजी तपाईँ के गर्न सक्नुहुन्छ तर भारतको संसदमा गएर गर्नुहोस् भनेर मलाई पार्टीको टिकट दियो। म आभारी छु पार्टीप्रति। यदि जान पाएको भए आज सिक्किममा तामाङ लिम्बूको सिट बिना तामाङ लिम्बू बस्ने थिएन, उनीहरूको सिट पक्का हुने थियो। यदि काम गर्न सक्ने आँख पनि थियो, बुद्धि पनि थियो, कानुनमा कहाँबाट पस्नु पर्ने त्यो पनि मेरोमा क्षमता थियो। तर के भने गल्ती कतिले भन्छन् दक्षिण र पश्चिमले बिगार्यो नि सर भन्छन् क्या मलाई साथीहरूले, त्यो होइन, दक्षिण पश्चिमले बिगारेको होइन, गल्ती हाम्रो हो। तपाईँहरूको अगाडि अभाग्यवश के हो भने, यो धूर्त सरकारले हाम्रो पार्टीको एक त रेजिस्ट्रेसन हुन समयमा दिएन, दोस्रो पार्टीको चिन्ह आउनका लागि बाधा लगाएर अन्तिम क्षणमा मात्रै हामीले पार्टीको चिन्ह पायौँ। जो चिन्ह लिएर र हामीहरूको पार्टीको कार्यक्रम लिएर तपाईँहरूमा हामी आउन सकेनौँ, त्यस कारणले दोषी हामी हौ, तपाईँहरू दक्षिण पश्चिमको जनता दोषी होइन। र यो दोष हामी सिक्किम क्रान्तिकारी मोर्चाका त्यति बेलाका कर्मचारी प्रमुख कार्यकर्ताहरूले हामी लिन्छौँ। र अब अघि हाम्रो पार्टी सेन्ट्रल हाम्रो के भन्छ रिकग्नाइज पार्टी छ, रेजिस्टर रिकग्नाइज पार्टी छ, रेजिस्टर रिकग्नाइज सिम्बल छ, रेजिस्टर त्रसित जनता पीडित जनता र यो प्रजातन्त्रको फल खानका लागि अगाडि बढेका जनता हामी समर्थन, यसबाट कसैले पनि रोक्न सक्दैन हामीलाई, यो अनुभव म देख्छु। र यहाँ हेर्नुहोस्, विशेष गरेर चामलिङ साहबले अहिले भोट माग्नु हुँदैछ, म घर घरमा नोकरी दिन्छु प्रत्येक घरमा, अनि जति भक्का जति माग्छन् गाउँमा, तपाईँहरूकोमा अति 32 दिने भ्रमणमा आउँदा कुन कुन ठाउँका मान्छेले बाटो मागे, कसका ठाउँमा स्कुल मागे, कसैले डिस्पेन्सरी मागे, अन्त स्टपको कागजै नहेरिकन एप्रुभ, कागजै नहेरिकन एप्रुभ। चामलिङ साहब, तपाईँ 7 पल्टसम्म एमएलए भएको मान्छे, हजुर मुख्यमन्त्री, म त गाली गर्न त्यो जान्दिनँ क्या, भाषा त्यो भाषा पढेकै छैन मैले, के भन्छ हजुर त मुख्यमन्त्री हुनुभन्दा अगाडि मन्त्री परिषदमा हुनुहुन्थ्यो, अनुभव थियो, कुनै पनि स्किम स्याङ्सन हुनुभन्दा अगाडि सरकारको कोषमा पैसा हुनुपर्छ, सरकारको कोषमा पैसा हुनुपर्छ, जहाँको योजना छ त्यो योजनाको कागज पत्र तयारी भएको हुनुपर्छ, तपाईँले स्पटमा मन्जुर पैसा खोइ पे कमिसनको रिपोर्ट आयो, पे कमिसनको रिपोर्ट आयो, 1/1/2016 समस्त भारतका कर्मचारीहरूले रिभाइज पे स्केल पाए, सिक्किमका हाम्रा कर्मचारीले अहिलेसम्म पाएको छैन, अनि अस्ति उनले एउटा नोटिफिकेसन निकाले यी कर्मचारीहरूलाई पे कमिसनको एरिया दिने, तर 3 किस्तीमा बिस्तारो किस्तीमा दिने, अनि हामीले मारे खाते सरी माफ गर्नुहोला, अनि हामी आवाज उठायौँ सिक्किम क्रान्तिकारी मोर्चाले, हाम्रो
अगस्त को दिन माथि बड़ा जेल बड़ा मुक्त होने साथ प्रेस कन्फरेंस गर्नुभयो त्यसमा भन्नुभयो चामलिङ सरकारले समस्त कर्मचारीहरुको एरियर एक एक सोरा देखि दे नभानी भर्खरताल गर्छौँ भनेर त्यो हुने साथ ओटा लिएर नोटिफिकेसन त निकाल्यो एक एक सोरा देखि दिने अब पैसा छैन सालन बसाउन पैसा होपी लाखौँ न पैसा मुलिन एघा हेर्नुहोस् है अब पैसा छैन म दिन्छु भन्यो त्यहाँदेखि अता अल्ता लिएर सबै सेक्रेटेरीलाई बोलाएर तिमीहरूका विपदमा कुन कुन ठाउँमा कति कति पैसा बाँचेको छ मलाई रिपोर्ट देऊ भनेर रिपोर्ट मगायो म त सरकार अफिसमा गएको गर्दा सुलु सुलु साथीहरूलाई गएर भेट्छु बेलुका रातितिर कर्मचारी साथीहरू आउँछन् र सर यसो यसो गर्दैछ यहाँ यस्तो हुँदैछ इत्यादि हुँदैछ भनेर खबर दिन्छन् हिजो राति पनि 15 साथीहरू मेरो घरमा थिए विभिन्न विभागका अब म नाम लिनु मन मैले हुँदैन तर उहाँले भने हामी अघि बहुतै अन्याय भयो अब पे कमिसनको यस्तो यस्तो छ भनेर भने र पहिला तपाईँहरूलाई हेर्नुहोस् म तपाईँहरूलाई आज मात्रै यो कुरा भन्दैछु मञ्चबाट यदि तपाईँहरूको के अरे यो 32 दिने भ्रमण मुताबिक तपाईँहरूको रोड सेङ्सन भएको छ डिस्पेन्सरी सेङ्सन भएको छ स्कुल सेङ्सन भएको छ भने अहिले टेन्डर अस्ति कल गरेको म त नोटिस हेर्दै थिएँ एडभर्टिजमेन्ट विचार गरेर तपाईँले टेन्डर हाल्नु है साथी हो विचार गरेर टेन्डर हाल्नु अहिले 5-7 वर्षभन्दा अगाडि कन्ट्र्याक्ट गर्ने साथीहरूले पैसा नपाएर रुँदैछन् लाखमा अहिले करोड को लागतमा रुँदैछन् सही गर्नेले तर ठुल्ठुला अरब अरबको करोडौँको बनाएर गर्नेहरूले घट्टै पैसा कहाँबाट पाउँछन् त्यो त तपाईँ हामीले भनिरहनु परेन ठुलो बोरामा खप्पै राति गाडीमा हालेर खप्पै मिन्तो गेम बसेपछि भोलिपल्ट पैसा निस्किहाल्छ अनि हामी कहाँ पुगेर छौँ त्यसबाट बुझिन्छ साथी हो अरू के कुरा गर्नु पहिला कति कति हजारको घर कति लाखको घर थियो पहिला सिया महाराजमा होइन 5 लाखभन्दा कमीको घर थियो अहिले बढेर 12 लाखभन्दा बढीको घर भयो त्यति बेला जनताले तिमीहरू आफै गर्ने आफ्नो काम घर आफै बनाउने बिचरा जनताहरूले दुःख गरेर बाँकी काटेर घर बनाए त्यो रहेको पैसा पाउन पनि कमसेकम 3-4 वर्ष धाए अनि आफ्नो पर्चा डिक राखेर मात्रै पैसा पाएको छ है मैले पहिला पनि पहिला चुनावको अभियानमा भनेको पर्चा किन दिनु हो जब मेरो घर बनाउँदैछु मेरो पर्चा कि सरकारले लाने सरकारको त्यो अधिकार छैन किन लान्छ पर्चा अनि अहिले यो 12 लाख प्लसको घर बनाउनेको चाहिँ यो घर अहिले म यहाँबाट चामलिङ साहब हजुरलाई चुनौती दिन चाहन्छु त्यो घर जस्तो बनाउनु हुँदैछ तपाईँले जो मान्छे लगाएर करोडको टेन्डर लिएर बनाउनु हुँदैछ त्यो घर 6 लाखमा त्योभन्दा राम्रो बनाएर जिम्मा दिन सक्छौँ हामी त्योभन्दा राम्रो बनाएर त्यहाँदेखि उमोको आधी पैसा 6 लाख एउटा गरिबको घरको पैसा चाहिँ कसले खायो भन उत्तर देऊ सिक्किमे जनतालाई होइन अनि चामलिङज्यूलाई म एउटा सुझाव पनि दिन चाहन्छु म त एकदम खुल्ला हृदयको मान्छे हुँ हजुर 24 वर्ष सत्तामा बस्नुभयो मुख्यमन्त्री भएर लडीबडी खेल्नुभयो पौडी खेल्नुभयो सबै गर्नुभयो अब भोट मान्दा त मैले यो काम गरेँ मलाई भोट दे भन्नु पर्यो एक नम्बरमा भन्नु हजुरले मैले सिक्किमका सिक्किमे भोटे लाप्चे नेपाली पुराना व्यापारीलाई जात जातमा टुक्रा पारे मलाई भोट दे भन्नु हो कि होइन मैले गल्ती भने भने भन्नुहोस् है होइन मैले सिक्किममा भारत सरकारबाट आएको बजेट जताततै लगाएर सबै निकालेर 185 रुपियाँ चाहिँ मैले र मेरा भाइ भाडादारले बाँडेर खायौँ मलाई भोट देऊ भन्नु कुरा बुझ्नुभयो कि अर्को भन्नु अब आउने सिक्किमको भावी पिँढी छोरा नाति पनातीका टाउकामा 50,000 करोड भन्दा बाँकी भिराइदिएको छु तिमीहरू जिन्दगीभर ऋणमा प
पौडी खेली बस्नु त्यसकारण मलाई भोट देऊ भन्नु कुरा रुझ्नु भयो कि म एकदम तथ्यपर कुरा गर्दैछु त्यसै कुरा गर्दिनँ गरेको छैन भने भोलि मलाई झन्डाउनु चाहनुले तथ्यपर कुरा गर्दैछु अब हेर्नुहोस् सिक्किममा टिस्टा हाम्रो होइन हो नि होइन हामी गीत गाउँछौँ नि टिस्टा रङ्गीत राम बाङ सङ्ग्राम सङ्ग्राम भनेको पनि सुनेको होइन टिस्टा कनका राम्बा रङ्गीत रङ्गनीचु यी सबै खोला हाम्रा खोला किनारमा बसेका ठुल्ठुला ब्यासी हाम्रा हेर्नुहोस् है गतिला गतिला ब्यासी हाम्रा जहाँ चाहिँ बासमती धान फल्थे पल्लो घरमा पा दोस्रो घर अगाडि एउटा घरमा भान्सा पाक्यो भने मगमग बासा गाउँभरि मगमग बासा लाउने घाम के अरे धान फल्थ्यो आज दाजुभाइ हो ती हाम्रा नदीको पानी हाम्रो पानी सिक्किमका नदीको पानी हाम्रा सिक्किमेको धरोहर पानी सिक्किमका जग्गा जमिन हाम्रा जमिन सबै पानी जति हाम्रो सम्पत्ति जति कसलाई दियो बाहिरको मान्छेलाई कम्युनिस्ट मात्रै होइन बाहिरको पावर प्रोजेक्टमा कसलाई दियो दियो गुजरातलाई दियो कि महाराष्ट्रकोलाई दियो कि दिल्लीकोलाई दियो दियो त्यसमा बिजुली उत्पादन भएको 12% सिक्किमे सिक्किम सरकारको 12% 100 MW भयो भने 12 MW सिक्किम सरकारले पाउने र अरू चाहिँ त्यो डेभलपर भन्छ उनीहरूले त्यो बनाउनेले लाने त्यसमा पनि साथी हो जमिन दियो के भन्छ पानी दियो अनि भक्का नभक्का ठाउँबाट टनेल बनाएर टोड्कै टोड्का भएर अलिअलि भएका पानी सुकेर झर्ला झुर्नु ब्यासी दियो बनाउन अब हेर्नुहोस् है दुईवटा कुरा म एकैचोटि भन्दैछु समयको पाबन्दी छ यहाँ अध्यक्ष मैले धेरैवटा कुरा राख्नु छ पहिला यो पावर प्रोजेक्टको कुरा गरौँ यहाँ सिक्किममा जस्तो पावर प्रोजेक्ट बनाउँदैछ एनएचपिसीले यो भारत सरकारको अङ्ग हो एनएचपिसी नेसनल हाइडल पावर प्रोजेक्ट कर्पोरेसन र उनीहरूले के अरे अरुणाचल प्रदेशको लोही गङ्गाको पानीबाट बिजुली प्रड्युस गर्दा 25% उत्पादनको 25% त्यो राज्यलाई दिँदैछ यहाँ किन 12% अरूलाई खायो खायो प्रतिशतमा पनि खोपक्कै 13 रुपियाँ होइन 100 MW 13 MW फाल्टु अहिले पनि हसुरिरहेका छन् बिचमा हेर्नुहोस् है अब ठिकै भन्यो होला नि हसुरेकै त हुन्थ्यो यो त होइन अब ती हामीहरूका बासमती धान फल्ने मसिना धान फल्ने खेतमा चाहिँ ठुल्ठुला बिल्डिङ बनिएर पावर प्रोजेक्टका ती जम्मै बनिएर ठुल्ठुला बिल्डिङ बनेर ट्याब्लेट फल्दैछन् ट्याब्लेट होइन दबाईका कम्पनीहरू बनिएर नि हेर्छु बाटो हिँड्दा बाप्रे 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 ब्रे दबाईका कम्पनीहरू के भन्दैछन् अहिले आउँछ रङ्पू चेकपोस्टमा पुलिसले 75 फाइल स्पास्मो प्रोक्सिमनको पक्रेर त्यहाँको ड्रग माफियालाई पक्र्यो चामलिङ साहब हजुर मुख्यमन्त्री हो इसिन छ याद छ इस्पास्मो प्रक्षिपण कहाँ बनिँदैछ सिक्किमको सेती पुलदेखि मासतिरको सनफार्मामा इस्पास्मो प्रक्षिपण बनिन्छ तिमी बाहिरबाट लिएर आएको 50-75-100 फाइल रोप्छौ यहाँ हजार हजार लाख लाख फाइल यहीँ बनेर यहीँभित्र बाँडिँदैछ यहीँभित्र हाम्रा नानीहरूले ड्रग्स खाएर इत्यादि गरेर किन ड्रग्स खाँदैछन् यसको उत्तर दियो न हामीलाई यसको उत्तर दियो यदि भन्छौ होइन यहाँको त बाहिर पठाउँदैछु भनेर भन्छौ भने खै वेयर हाउस खै कति प्रडक्सन हुँदैछ यहाँ त्यो पनि तपाईँलाई याद छैन कति बाहिर जाँदैछ कति भित्रै के अरे लुकेर कहाँ बाँडिँदैछ त्यो पनि तपाईँलाई याद छैन दुःख गरेर हाम्रा बाबुआमाले म बुझ्छु म खेतीवालाको छोरो म खेतीवालाको छोरो मेरा बाबु 21 वर्षको हुन्जेलसम्म फारसमा गोठालो थिए कुरा बुझ्नुभयो ढोड बढेर आएको अख पढेको मान्छे हुनु ढोड बढेर ढोड बालेर र त्यति दुःख गरेर गर्ने
हाम्रो का बाबुआमा अझै सिक्किममा त प्रशस्तै छन्। दुःख गरेर छोरालाई 10 क्लास पढाए, 12 क्लास बनाए, ग्रेजुएट बनाए, पोस्ट ग्रेजुएट बनाए। जब नोकरी पाउँदैन छोराले, घरमा बाबुआमाले त्यत्रो पढाए के गर्छ, दुनियाँका फल्लाको छोराले यसो गर्दा इत्यादि गर्दा छोरीलाई त्यस्तै कुरा गर्दा हुन पनि हो। ढाड नङ्ग्री नल सबै खियाएर समस्त गरेर छोराछोरीलाई पढाए, नोकरी पाउँछ कि भोलि हाम्रो अवस्था अलिकति राम्रो हुन्छ कि भनेर सोचेर गरे, नोकरी पनि पाउँदैन, कहीँ ठिका बिगा पनि पाउँदैन, एउटा 2 लाख 5 लाखको ठिका बिगा पनि पाउँदैन, रोजगार पनि पाउँदैन। अनि त्यो नानीले त्यो ट्याब्लेट खान बाध्य भयो भाइ, हो त्यो ट्याब्लेट खान बाध्य भयो। अनि सिक्किममा कति युवाहरूले आत्महत्या गरे, तपाईँहरूको अगाडि लुकेको छैन, म डाटा दिइरहन चाहदिनँ, लामो लम्ब्याउन पनि चाहदिनँ। यसको जिम्मेवारी पवन कुमार तामलिङज्यूले लिनुपर्छ। हाम्रा नानीहरू मारिएका छन्, हाम्रा नानीहरूको भविष्य खालेमा खानिएको छ। हाम्रो आउने भावी पिँढी, म त धेरै सुर्ता छैन, आफ्नो हामी त हाम्रो जिन्दगीका गयाहरू, हाम्रा छोराहरूले पनि गरी खालान्। नातिको भविष्य बहुत खतरामा छ सिक्किममा। सिक्किममा हामी मैले हो कि होइन भन्नुहोस्, नातिले गोरी खाने गाउँ छैन। उठौँ दाजुभाइ, हो आज दुनियाँ अघि तपाईँले पूर्व वक्तामा युवाहरूको जोसको कुरा सुन कुरा के अरे कुरा राखेको सुन्नुभयो। अस्तिका दिन हामी नारी प्रकोष्ठको विराट सम्मेलन दक्षिण जिल्लामा हेर्दै थियौँ राभङ्गामा, जुन प्रकारले नारी शक्ति उब्रेको छ नि, जुन सब के अरे कमिटमेन्ट लिएर, जुन दृढ सङ्कल्प लिएर युवा शक्ति उब्रेको छ, अब यसलाई कसैले रोक्न सक्दैन। त्यसका लागि हामी तपाईँ अलिकति युवाबाट मासतिर गएका मान्छे, ती मान्छेले यी युवाहरूलाई सपोर्ट गर्नुपर्छ, यी युवाहरूलाई सपोर्ट गर्नुपर्छ। किन यी युवा युवतीको भविष्य हो, हामी त ढल्केका घाम हौ, एक जुवा होला खुत्रुकै झर छ क्या, कर केही छैन होइन, हाम्रो कर्तव्य हामीले गरिसकेका छौँ मोटामोटी, तर बाँकी बाटो देखाउने कर्तव्य हाम्रो, हाम्रो अनुभव दिने कर्तव्य हाम्रो, तर दिएको ओखती खाने कर्तव्य युवा युवती भाइ बहिनीको है। पहिलो लिफामा 2000 रुपियाँको नोट, सेतो लिफामा 2500 नोट, एउटा 2000 एउटा 500, अर्को खालको सानो सानो लिफामा 2 500 नोट, त्यो हेरी हेरी क्या हेरी हेरी, त्यसमा तपाईँको छोराको तपाईँको ना छोराको नातिको भविष्य नबेचौँ नबेचौँ है। यदि ल्याएर मुटा मुटै फ्याँक्यो पैसा भने खानुहोस् पैसा, हाम्रो पैसा हो त्यो, म नखानुहोस् भन्दिनँ, तर अन्तिममा गएर 2019 भोटिङ बुथमा गएर त्यो बटन जमाउने बेलामा तपाईँको काकको नातिको अनुहार सम्झिनुहोस्, त्यो नातिको अनुहार सम्झिनुहोस्, त्यो नातिले भोलि के गरेर खान्छ त्यति मात्रै सम्झिनुहोस्। तपाईँले त्यो नातिको उद्धार गर्नुहुन्छ, पापबाट हामी मुक्त हुन्छौँ, नभए त्यो पापमा हामी डुब्छौँ। हामी कोही हिन्दू होला, कोही मुस्लिम होला, कोही बौद्धावलम्बी होला, कोही इसाई होला, विभिन्न धर्मावलम्बीहरू छौँ, हामी भन्छौँ नि मरेपछि शान्ति पाइयोस्, वैकुण्ठ बास होस् भन्छन् कसैले, कसैले प्रभु येशूको काखमा बास होस् भन्छ भन्छन् कसैले, यस्तै प्रकारले भगवान् बुद्धको शरणमा जाउँ भन्छन् कसैले। यदि हामीले त्यो बटन दबाउने बेलामा त्यो नातिको अनुहार सम्झेनौँ, भोलिको अवश्य सम्झेनौँ भने ती कुनै भगवान्ले हामीलाई आश्रय दिनेवाला छैनन्। मैले बुझेको कुरा यो, र म धेरै लामो कुरा गर्दिनँ, रुल 44 कुरा गर्छन् चामलिङले बिचबिचमा नि। अनिता गुप्ता जो अहिले एडिसनल चिफ सेक्रेटरीको श्रीमती हुनुहुन्छ, कुन रुल फोर कुन रुल अनुसार नोकरीमा लगायो, सिक्किमे जनतालाई उत्तर दिनु तिमीले, चामलिङ साहब सिक्किमे जनतालाई उत्तर दिनु है, रुल 44 त हाइकोर्टले 2006 खाइसकेको, हात उठाएको चामलिङले, भाग्यवश सर भाग्यवश, त्यति बेला
27 नोभेम्बर कमिटी बनाएर साथीहरू मलाई अगाडि लगाए, जा ढकाल त अगाडि गर, जेसुकै होस्, अरू पछाडिको कुरा त म भन्दिनँ, मेरो धेरै कुखा कुनै टाइम टाइम पाएन कुरा गरौँला। अगाडि लगाएर ब्याज जुलुस निकाल्यौँ हामीले गान्तोकमा, बिस्तारो सुरुमा कम्ती मान्छे थिए, माथि हस्पिटल डाँडामा पुग्दा मान्छेको तक जुन देख्दाखेरि हाइकोर्ट डराएर त्यही तत्क्षण उनले लेखेको जजमेन्ट विथड्र गर्यो। रुल फोरबर अहिले पनि जिउँदो छ। रुल फोरबर के हो दुई शब्दमा म तपाईँलाई बताउन चाहन्छु। सिक्किमभित्रका चाहे सरकारी होस् चाहे गैर सरकारी संस्थानका नोकरी हुन्, पहिलो मौका सिक्किमले पाउनुपर्छ भन्ने प्रावधान छ। त्यो छोड्याउको टाइमको काम हो र 371F अन्तर्गत त्यो काम अनुरोध अहिले पनि जीवित छ। त्यस कारणले अहिले हाम्रा यी बनिएका फ्याक्ट्रीहरूमा, दुवै फ्याक्ट्रीहरूमा हाम्रा सिक्किमे नानी कति छन् दिन सक्छौ चामलिङ? मलाई सोध्यो भने म दिन सक्छु, म दिन सक्छु। तल्लो दर्जामा प्याकिङमा जहाँ धुलो खाएर 6 महिना काम गर्दा टिभी लागेर नानीहरू हस्पिटल बस्दैछन्, कतिलाई एमडिआर भएर कुनै पनि बेकार भएका कति मरेर गइसके, राम्रो राम्रो अहोदामा तलबाट ल्याएका मान्छे तलबाट क्या, किन अस्ति नै आफ्नो आत्मसम्मान चाहिँ बोरामा पसेर मिन्दो ग्याङ पसिसकेका छ। अनि कहाँबाट हुन्छ हामीहरूको मान्छेको? यो कुरा त मैले सिक्किमे जनतालाई भनेर भोट माग्नु म भूमिका भन्दै थिएँ, त्यही कारणले यो कुरा भन्नु, तिमीहरूको गला रेखेर मैले माथि झुन्डाइसकेको छु, त्यस कारणले अब अन्तिममा तिमीहरूले फेरि मलाई नै भोट दिएर जानु भनेर भोट माग्नु एसडिएफ सरकारले। अब मैले फेरि कुरा गर्नु, हामीहरूको प्रोग्राम के छ त, त्यो विषयमा अध्यक्ष महोदयले तपाईँहरूको अगाडि राख्नुहुनेछ, तर छोटो छोटो उसमा हामी भविष्यको सिक्किमको भविष्यको लागि सही प्रोग्राम लिएर तपाईँहरूको अगाडि आउँदैछौँ। समयको पाबन्दीले गर्दाखेरि म यी सबै अगाडि राख्न सक्दिनँ, सक्दैनौँ। हामी जातीय एकता भाइचाराको प्रोग्राम हामीसँग छ। अहिले म मेरो दाजुसँग प्रतिरोध शङ्काजनक राम्ररी साह्रो खोक्यो भने पनि ए त्यो दाजु तिर्दछ भाइ आएर हिर्काउँछ भनेर डराउँदै बिस्तारै खोक्नुपर्छ, होइन? त्यो त अर्को पार्टीको मान्छे त्यसले पोल लगाएर माथि गरिदियो कि भनेर डराउँदै हुन्छ दाजु। पल्लो मास्टर नभए आजभन्दा म धेरै त भन्दिनँ, 1975 साल अगाडि भोटेका, म त भोटेको भोटे गाउँ र लाप्चे गाउँमा बिचमा हुर्केको मान्छे, हाम्रो दसैँमा भोटे दाजुभाइ, हाम्रा मितहरू दाजुभाइहरू टिको लाउन आउँथे, दसैँको टिको, राई दाजुभाइहरू टिको लाउन आउँथे, गुरुङ दाजुभाइहरू टिको लाउन आउँथे, त्यसरी नै हामी पनि गुरुङहरूका घरमा, राईहरूका घरमा टिको लाउन जान्थ्यौँ, काका भन्दै, मित बाबा भन्दै। अनि लोसुङमा हामी लोसुङ मान्न जान्थ्यौँ, अहिले त छैन यो रिलेसन त हप्पी हप्पी है। अनि पर्तिर देख्यो भने त्यो भन्छ नि एउटा उखान, त्यो उखान पनि बिर्सियो, भैँसीलाई देख्दा जोगीलाई डर, जोगीलाई डर त भैँसीलाई डर भने जस्तो आफ्नै साथी भेट्दा पनि ला यसले बजाउँछ कि भन्दै यस्तो त्यो स्थिति पहिला कसले गर्यो? मैले भनिरहनु पर्दैन, यसको उत्तर चामलिङज्यूले दिनु, अरुण भाका नभएका कानुनको विषयमा म कुरा गर्दिनँ। नारी प्रकोष्ठ र युवा प्रकोष्ठले जुन यो कार्यक्रम गर्यो, सिक्किमका समस्त मान्छेलाई जागृत गर्यो, त्यसको लागि सिक्किम क्रान्तिको कार्यमोर्चा अवश्य आभारी छ। हामी गाउँ गाउँमा गएर हामीले जति सक्ने काम तपाईँहरू अराउनुहोस् हामी गर्छौँ, जति सक्ने। अर्को यहाँ हामीहरूको के भन्छ, सहदेव बाबुले भन्नुहुँदै थियो युवा र नारी शक्ति, पहिला पढेको जागेले उन्डलना तिमीहरू भने जाग्दैन है जाति हो भनेर कमला नेहरू पण्डितले भनेको। त्यस कारणले म विशेष गरेर अनुरोध गर्छु आमा र चेली जेठी बेटी दिदी बहिनी, अब निकै उमेर भएकाले गर्दा धेरै छोरीहरू देख्दैछु म, तपाईँहरू जाग्नु भएन भने यो जाति भनेको सिक्किमे जाति यो जाग्न मुस्किल छ। तपाईँहरू अगाडि जागेर तर जागिसक्नु भएको छ, यसलाई अझै अगाडि बढाएर लानुहोस्। त्यही प्रकारले यो शब्द दुवैपट्टि युवा हुन्छ, युवा
युवा शक्ति जागेन भने प्रौढ शक्तिको मात्रै भर पर्यो भने यो उठ्नेवाला छैन। यो कार्यभार तपाईँहरूले उठाउनु हो र अघि बढ्नुहोस् तपाईँ हामी यहाँ सबै मिलेर काम गरौँ भन्ने कुरा गर्दै हाम्रो नकुल राईज्यूले भन्नुभयो एक दिन उहाँसँग म कुरा गर्दै थिएँ हजुर त्यहाँ एमपी भएर गएको के गर्नुभयो एमपी साहब म त अलिक छिचरै थिएँ पहिला पनि एमपी साहब हुँदा पनि नोकरी गर्दै गएर पनि के गर्नुभयो त मैले यो कतिवटा मुद्दा मैले फ्याटफ्याट भने क्या हो जस्तो यो तामाङ लिम्बूको सिट 11 जाति छुटेका जातिलाई अन्याय भएको कुरा उठाउनु भएन त ढकालजी के गर्नु हामी त साथी साथी मान्छे ढकालजी के गर्नु माथि गएर हजुर मुख्यमन्त्रीलाई म यो आवाज उठाउँछु त उहाँको घरमा भनेको है माथि गएर म यो कुरा पार्लियामेन्टमा उठाउनु पऱ्यो भन्दा चुप मैले जुन र त्यही काम गर्नु भन्नुभयो भन्ने मैले जनताको अनि त्यसरी हुन्छ कामै गर्न दिएनन् एउटा एमपी दुईपल्ट गयो बाहुन भएकाले गर्दा मैले भनेको है बाहुनै अरे क्या त्यो मान्छे हो कि होइन क्या हो अब 10 वर्ष घ्याम्पैमा पौडी खेलेर बस्यो हौ त्यो मान्छे नाम ग्याम्पामा है राम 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 अहिले नभए पनि 2 दर्जन फेक आइडी चलाएर दुनियाँलाई गाली गरिबस्छ घरि हाम्रो नाति यति लामो बनाएर भालु बाँस लाउँदाखेरि पनि टेकिँदैन कि जस्तो नक्सा बनाएर किताब निकाल्छ अनि यस्तो पनि हुन्छ र सिक्किम क्रान्तिकारी मोर्चाले 2019 एउटा जिम्मेवारी मान्छे पार्लियामेन्टमा पठाउनेछ सिक्किम क्रान्तिकारी मोर्चाले जिम्मेवारी मान्छे 32 एसेम्ब्लीमा उठाउनेछ आज कुनै पनि पार्टीमा हिँड्ने मान्छे कुनै पनि पार्टीमा हिँड्ने मान्छेले मलाई टिकट दे भनेर भनेको छैन भन्दैनन् पनि पार्टीले जुन फैसला लिन्छ र तपाईँहरू सबै सिक्किमका जनताले ठाउँ ठाउँका मान्छेले यो मान्छेले हाम्रो सेवा गर्छ भनेर सजेसन दिनुहुन्छ त उहाँ अध्यक्ष महोदयले पनि समिति राखेर डिसिजन लिनुहुन्छ र मान्छे नहेरौँ मान्छे नबोकौँ अघि पनि भने साथीहरूले पार्टीले जुन मान्छे दिन्छ सिम्बलमा ठोकेर हामी सरकार बनाऊँ र एकपल्ट त कोसिस गरौँ न त हौ गएन भने फेरि त्यो तिमीहरू व्यक्त गरेर कराउँथ्यो उफ्री उफ्री तिमीहरूका ढाड भाँच्छु भनेर लट्ठी लिएर आउँदा भयो नि हामी त त्यतिखेर बाँचिरहनु भने होइन बाँचेनौ भने त्यसले पनि ढाँटेर मरेछ बजे भन्दा अब म धेरै कुरा गर्दिनँ मैले यदि भत्केर यो केही कुरा राख्दाखेरि तपाईँहरूको अगाडि गलत शब्दहरू प्रयोग गरेँ र कसैलाई आद गरेँ भने म तपाईँहरूसँग माफी चाहन्छु अघि नकुल राईजीले यो कुरा भनेन भने मैले अन्याय गर्छु यो सभामा राईहरूको कुरा गर्नुभयो मैले दक्षिण जिल्लामा 1 वर्ष डिडिओ गरेको 1988 र प्रायः जस्तो दक्षिण जिल्लाको म कुना तोप्चा यो सायद यो ठाउँमा चाहिँ आइपुगिनँ कि म अघि हेर्दै थिएँ आइपुगिनँ कि मैले ठाउँ ठाउँमा गएर हेरेको राईहरूको जति बत्तर अवस्था कसैको थिएन कसैको थिएन म किताङको किन कुना कुनामा पुगेको म सङ्गनाथको तल कुना कुनामा पुगेको त्यहाँको एकजना पञ्चायतको नाम अहिले पनि मलाई याद छ सन्तवीर राई उहाँले बोलाउनु भयो आएर लु डिडिओ साहब हाम्रो इलाकामा पानी छैन मान्छेले पानी गाग्रामा बोकेर खाँदैछ डोकामा बोकेर खाँदैछ आइदिनुहोस् भन्दा यही हिसाब पनि लिएर जे हिसाब पनि लिएर गएँ माथि बाटाबाट चाहिँ झन्डै 3 किलोमिटर हिँड्नु पर्दो रहेछ के जान्थे अफिसरहरू म त बर्सीमा बसेर ढाँडमा घाँस काटेको मान्छे मलाई केही साह्रो परेन बाङचङ बुङचुङ त्यहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँको घर निकै माथि रहेछ खाना साना चाहिँ साफ यहाँ बनाएको खाना होइन म तल खान्छु स्कुलमा तल खान्छु अनि म तल हिँडेर जान्छु तपाईँ तल जानु सक्दैन भन्नुहुँदै थियो उहाँ तल झरे त्यो दिन उहाँले मलाई कानमा भन्नुभयो ढकाल साहब यो ठाउँमा एउटा ग्याजेटेड अफिसरले खुट्टा टेक्ने मान्छे तपाईँ हो पहिलो मान्छे भनेर तपाईँ हो भन्नुभयो अनि मैले त्यहाँ आएका मान्छेहरूलाई आमा बाउहरूलाई सोधेँ कति टाढाबाट पानी खानु त कान बोकेर खानुहुँदैछ भन्दा 4 किलोमिटरबाट नाङ्गोमा पानी खाने आमाहरूको अनुहार हेर्दा मेरो आँखामा आँसु आयो अहिले पनि भक्कानु छुट्यो मलाई भक्कानु छुट्यो
मैले त्यति निवेदन दिएर एस्टिमेट बनाऊ यो हब एक महिना भित्रमा सेङ्सन गरेर यो पानी बनिनु पर्छ भनेर बनाउन लगाएँ नभन्दै त्यो एस्टिमेट लिएर गएर मैले सेक्रेटरीमा गएर पानी सेङ्सन गराएर केही साल पानी मन्जुर भएको सन्त बिराईलाई मैले पोहोर साल गान्तोकमा टपलकै भेटेँ नमस्ते गरेँ मैले त बिर्सिनु सकेहरू छु सर तपाईँ पहिला डिडी होइन भने हो सर अनि के छ तपाईँहरूको गाउँको भनेको सर तपाईँले बनाइदिएको पानी अहिले पनि हामी खाँदैछौँ भने मैले मेरो छाती फुलेर यत्रो भयो अनि चामलिङज्यूले विकास गरेको त्यही हो राई चेपेको त्यही हो सबैले भन्छन् यो राईको चिफ मिनिस्टर मार्यो बाहुन मार्यो छेत्री मार्यो गुरुङ मार्यो भोटे मार्यो लाचे मार्यो राईलाई उकासेर कहाँ पुर्याए पुर्या यिनले गिने आफ्नै छोरालाई आफ्नै भतिजालाई होला भतिजो त हो कि होइन हो अनि आफ्नै छोरालाई माजङको मालिक कि सोल्टीको मालिक हो कि उता अमेरिकामा कोनि के नाम पनि याद छैन मलाई त कपालले भन्नु हो अनि कहाँ पैसा राखौँ उहाँलाई भइरहेको छ हामीहरूका जनता अझै बत्तर डुबेर गएका छन् अनि अस्ति नै हामी एउटा रेली गऱ्यौँ तामाङ लिम्बूको सिर हुनुपर्छ भनेर म नाम्चीबाट मिखोला जाइबस्थेँ त्यहाँ मेरो दुईजना साथीहरू थिए एकजना पिबी राई खसेर जानुभयो अर्को कमलदास राई अहिले पनि छन् हामी सँगै टिचर गरेको त्यो मिखोला जाने बाटो 1988 सालमा विलिस जीव लिएर जाँदा जस्तो थियो अहिले पनि त्यस्तै रहेछ त्यस्तै रहेछ पूर्वमा हारेका गाउँको विकास सबै दक्षिण र पश्चिम लान्छु भनेर भन्नुभएको विकास त्यही हो यति प्रश्न गर्दै चामलिङज्यू धोका दिन एक दिन हुन्छ दुई दिन हुन्छ एक वर्ष हुन्छ दुई वर्ष हुन्छ एक टर्म हुन्छ दुई टर्म हुन्छ पाँच टर्म तपाईँले धोका दिनुहुन्छ दिनुभएको छ यसको पाप तपाईँले भोग्नुपर्छ सिक्किमे जनताले तपाईँलाई पक्का जवाब दिन्छन् भन्ने विश्वास छ म यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु धन्यवाद मैले बेसी समय दिन्छु